स्वागत छ तपाईहरुलाई अनलाइन एजुकेशनल टिचिङमा। अन्त फेरि हामी क्लास 9 को म्याथ लिएर उपस्थित भएको छौं, जसमध्ये पार्ट 3 देखि आज हामी सुरु गर्ने छौं, जसको शीर्षक रहेको छ कमिसन कर र लाभांश, कमिसन ट्याक्स एन्ड डिभिडेन्ड्स भनेर रहेको छ। यसमध्ये हामीले सबभन्दा पहिला बुझ्नुपर्छ कमिसन भनेको के हो। अब यो कमिसन हामीलाई धेरै कुराहरु भनेको हुन्छ। कमिसनमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै बिक्री गर्न, कुनै सामानहरु बिक्री गर्नको लागि कसैले जिम्मा लिएछ अथवा कसैले बिक्री गर्यो भने त्यो बिक्री गरे बापत उसले केही पर्सेन्ट हामीले बोनसको रूपमा दिन्छ भने त्यसलाई के भनिन्छ? कमिसन भनिन्छ। जस्तै यहाँ पनि बाकस भित्र लेखेको छ, एजेन्टले बिक्री रकमको केही प्रतिशत आफूले लिने गर्दछ, उक्त रकमलाई कमिसन भनिन्छ। जस्तै मैले केही सामान, कुनै सामान बिक्री गरे भने त्यसको केही पर्सेन्ट मैले आफूले लिने गर्छु र अरु बाँकी चाहिँ बुझाउने गर्छु भने त्यसलाई हामीले के भन्छौं? कमिसन रकम भन्छौं। सो यस अभ्यासमा रहेको 3.1 मा रहेको चाहिँ तल दिएको प्रत्येक अवस्थामा कमिसन बापतको रकम र कमिसन पछिको मूल्य पत्ता लगाउनुहोस् भनेर भनेको छ। यो अवस्थामा यसलाई हामीले यी शर्त अनुसार हामीले हल गर्ने हो। सो अब हामी समाधानतिर जान्छौं। सबभन्दा पहिला हामीलाई जे दिएको छ त्यो हामीले लेख्ने हो। हामीले यहाँ के दिएको छ? घर दिएको छ। 1 नम्बरको हामीले गर्छौं। सो अब घरको जम्मा बिक्री मूल्य कति दिएछ हामीलाई? घरको चाहिँ 80 लाख दिएछ। सो 1 10 100 1000 10000 लाख 10 लाख 80 लाख हामीले लेख्यौं। अब हामीलाई के दिएछ? कमिसन दर। के दिएछ? कमिसन दर। सो कमिसन दर इज इक्वल टु 3%। अब यो 3% कमिसन हो, दर हो, रेट हो। अब यसलाई हामीले के लेख्न पर्छ? कमिसन रकम निकाल्नु पर्छ। सो कमिसन रकम बराबर व्हाट, अनि त्यसपछि कमिसन बापतको मूल्य, पछिको मूल्य भने छैन, कमिसन पछिको मूल्य बराबर व्हाट। यो दुईटा कुरा हामीले पत्ता लगाउन भनेको छ। यहाँ हामीले त्यही दुईटा कुरा हामीले पत्ता लगाउन भनेको थियो। सो अब हामीले सबभन्दा पहिला कमिसन रकम निकाल्छौं। कमिसन रकम बराबर, अब कमिसन के रहेछ? जम्मा बिक्री मूल्यको 3%। सो जम्मा बिक्री मूल्य को 3%। अब यो रहेछ। त्यसै गरी जम्मा बिक्री मूल्य कति रहेछ? रु 80 लाख इन्टु कोट भने इन्टु 3 को 3 प्रतिशत को चिन्ह हटायो भने 100 ले डिभाइड हुन्छ। त्यसैले अब यो आर्थिक 24 भयो। रु 24 2 करोड 40 लाख भयो। भाग अब कति हुन्छ? 100। सो 100 ले भाग गर्ने, और 100 ले भाग गर्दाखेरि दुईटा खान्छ। सो बाँकी के बच्छ? 24000। अब ये हमने क्या निकालें? कमीशन रकम ये हमने निकालें। सो कमीशन रकम बराबर रु 2,40,000। अब हमने कमीशन रकम निकालें। अब कमीशन रकम निकालिसकेपछि कमीशन पछिको मूल्य निकाल्ने। कमीशन पछिको मूल्य बराबर सूत्र हुन्छ बिक्री मूल्य माइनस कमीशन रकम। सो हमले बिक्री मूल्य पहिले ही दिया था शुरू में, है ना, 80 लाख। सो माइनस कमीशन कति निकाले छौं? 2,40,000। अब यो 80 लाखबाट 2,40,000 घटाइदिने। घटाउँदा 77,60,000 ओन्ली।
अब यो के हो कमिसन पछिको मूल्य, कमिसन पछिको मूल्य। सो हामीले एउटा निकाल्यौँ हामी एन्सर यहाँ यो भयो, अनि अर्को चाहिँ कमिसन रकम यो भयो। हामीले त्यसरी दुईटै निकाल्न सकिन्छ। त्यसैगरी हामीलाई ख नम्बरमा दिएको छ, यहाँ दिएको छ हामीले प्रिन्टिङ मसिन 1 करोड। प्रिन्टिङ मसिनको मूल्य कति रहेछ बिक्री मूल्य 1 करोड। सो अब कमिसन प्रतिशत लेख्ने, कमिसन प्रतिशत के रहेछ 10%। सो अब हामीले यो दुईटा निकाल्न भनेछ, त्यो दुईटा अब घट गर्ने। अब यो दुईटा हामीले निकाल्ने हो, कमिसन रकम र कमिसन पछिको मूल्य। सो हामीले कमिसन रकम निकाल्ने पहिला। अब कमिसन रकम इक्वल टु सूत्र हामीलाई यहाँ रहेछ हैन, जम्मा बिक्री मूल्य को कति पर्सेन्ट कमिसन प्रतिशत है, कमिसन प्रतिशत। सो जम्मा बिक्री मूल्य कति रहेछ 1 करोड को 10% भयो। सो 1 करोड लेख्ने, कोट गर्ने इन्टु 10 को 10 सयले डिभाइड। सो यहाँ एउटा 0 बढ्छ, अब 10 ले गुणन गरेपछि 2 4 3 7 वटा 0 छ, अब 8 वटा हुन्छ। 3 3 6 2 8 डिभाइड बाई 100। अब दुईटा 0 कट्छ, अब बाँकी के कतिवटा 0 भयो 1 10 100 1000 10,000 लाख 10 लाख। सो कमिसन रकम कति आयो 10 लाख। कमिसन रकम 10 लाख निकाल्यौँ हामीले। कमिसन रकम बराबर रु 10 लाख। अब कमिसन पछिको मूल्य, कमिसन पछिको मूल्य बराबर हामीले सूत्र लेखेछौँ। सो बिक्री मूल्य माइनस कमिसन रकम। बिक्री मूल्य हमलाई कति दिएछ 1 करोड दिएछ हैन। सो 1 करोड माइनस 10 लाख। सो कमिसन पछिको मूल्य बराबर रु 90 लाख एन्सर। सजिलो छ साथीहरु, तपाईहरु पक्कै पनि बुझ्नुभयो होला भनेर आशा लिएछु। र यस्ता क्लास चाहिँ हामीले यस्ता भिडियोहरु लिएर रेगुलर नै उपस्थित हुने गर्छौं। सो तपाईहरुले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी जोइन भइदिनु होला भनेर अनुरोध गर्न चाहे। र यस्ता खालका भिडियोहरु हामीले रेगुलरली ल्याएर विद्यार्थी भाइ बहिनीहरुलाई हेल्पफुल गर्ने गर्दछौं।